कोसी प्रदेशमा सरकार गठनको दावी पेश गर्न प्रदेश प्रमुखले दिएको समयसीमा आज सकिँदैछ कंग्रेसको नेतृत्वमा रहेको गठबन्धनले सभामुखलाई समेत जोडेर नयाँ सरकार गठनका लागि दावी पेश गर्ने तयारी गरेको छ विश्वासको मत नपाएर एमालेका हेमत कुमार कार्की नेतृत्वको सरकार ढलेपछि प्रदेश प्रमुख परशुराम खापुङले सरकार गठनका लागि दावी पेश गर्न दिएको समयसीमा आज साँझ पाँच बजे सकिँदैछ सभामुख सहित सडचालिस प्रदेश सांसदको समर्थनमा सरकारमा दावी पेश गर्ने तयारी गठबन्धनले गरेको छ तर एमाले र राप्रपाले भने सरकार गठनको दावी पेश गर्दा सभामुखले हस्ताक्षर गर्न नपाउने बताइरहेका छन् संविधानले नै सभामुखलाई तटस्थ जिम्मेवारी दिएकोले संसदमा भएको कुनै पनि निर्वाचनमा बराबर मत भएको अवस्थामा मात्रै सभामुखले मत हाल्न पाउने उनीहरूको दावी छ गठबन्धन दलका शीर्ष नेताहरूको केही दिन अघि बालुवाटारमा बसेको बैठकले कंग्रेस संसदीय दलका नेता उद्धव थापाको नेतृत्वमा नयाँ सरकार गठन गर्ने निर्णय त्रिरानब्बे सदस्यीय प्रदेशसभामा अहिले कङ्ग्रेसको नेतृत्वमा छयालिस तथा एमालेको नेतृत्वमा छयालिस सांसद देखिएका छन् माओवादीबाट निर्वाचित बाबुराम गौतम अहिले कोशी प्रदेशका सभामुख हुनुहुन्छ